नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल हाम्रो पनि कथा छ। यस च्यानल मार्फत हामीले तपाईँ हाम्रै कथाहरू पस्कने गरेका छौँ। गुरु नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? ठिकै छ बाउ। समय कसरी बिताइराख्नु भएको छ त? समय त्यतिकै बितिरहेको छ, खासै त्यस्तो गर्नै पर्ने तोकिएको जस्तो केही भएन। फुर्सदको निवृत्त जीवन। हजुर, हजुरको उमेर कति भयो? म 2008 सालमा जन्मिएको, 68 पुरा हुँदैछ। 68 वर्ष पुरा गर्दै हुनुहुन्छ। हजुरको जन्मस्थान? मेरो जन्मस्थान अहिले भटेवडा, सुन्दर बजार 8 भटेवडा। पुरानो चाहिँ हाम्रो पहिला गाविस आउँदाखेरि भटेवडा 1 थियो, बलिथुम रातमाटा भन्छ। हजुर, 68 वर्ष बिताउँदै गर्दाखेरि बच्चा बेलामा बालपनको कुनै अविस्मरणीय घटना छ भने सुनाइदिनु न। बालपन मेरो चाहिँ नि यही भटेवडाहरूमा मैले गोठाले जीवन बिताएँ। त्यही गोठाले जीवनका सुख दुःखहरू मेरो स्मृतिमा आइराख्छन्। हजुरको औपचारिक शिक्षा, हजुरले औपचारिक शिक्षा कति लिनुभयो? मैले एसएलसी सर्वोदय माध्यमिक विद्यालय दुर्गाडाबाट 2024 सालमा गरेँ। त्यसपछि 25-26 सालमा हामी पोखरामा आइए जात दिन गएको थियौँ, अनि त्यहाँ परीक्षामा गडबडी भयो, त्यो परीक्षा स्थगित भयो। अनि मैले 27 सालमा आइए पास गरेँ र 28 सालमा म शिक्षा महाविद्यालय कीर्तिपुरमा भर्ना भएँ बिएड वर्षमा। 30 सालमा मैले बिएड स्नातक शिक्षा पुरा गरेँ। हजुरले विवाह कति वर्षमा गर्नुभयो? मेरो विवाह 2028 सालमा भएको, त्यतिखेर म 20 वर्षको थिएँ। मलाई कुनै कुनै आमाहरूले यो बुढो भइसक्यो अझ बिहा होइन भनेर जेसुकै हुन्थ्यो। त्यतिखेर 20 वर्ष पनि बुढो भने जस्तो हुन्थ्यो। अनि त्यही हो, 30 साल 28 सालमा। हजुरको छोराछोरी कतिजना छन्? मेरो छोरा 2 छन्। तपाईँले लामो समय शिक्षा क्षेत्रमा बिताउनु भयो, विद्यालयमा हेडसर भएर लामो अनुभव दिनुभएको छ, यस अनुभवबारे केही कुरा बताइदिनु न। मैले 2030 सालदेखि 2063 सालसम्म हाम्रो स्थानीय भक्ति नमुना माध्यमिक विद्यालयको प्रधान अध्यापकको रूपमा कर्तव्य निर्वाह गरेँ। म विद्यालयमा प्रवेश गर्दाखेरि एकदमै कच्चा थिएँ, मसँग कुनै अनुभवहरू थिएन। मैले एउटा उही पौडी खेल्नेलाई नदीमा हाम फालेपछि पौडी खेल्न सिकिन्छ भने जस्तै, मैले चाहिँ विद्यालयमा प्रवेश गरेपछि नै बिस्तारै विभिन्न कुराहरू सिक्दै गएँ। मभन्दा अनुभवी पाका पुराना साथीहरूले मलाई सिकाउनु भयो। धेरै कुराहरू मैले आफ्नै स्व अध्ययनबाट सिकेँ। अब क्याम्पसमा पाएको शिक्षाले पनि अब मद्दत गर्यो। यसरी धन्नै 36 वर्ष एउटै विद्यालयमा काम गरेँ।
सबै साथीहरूले सहयोग गर्नुभयो। अब मैले कस्तो काम गरेँ होइन, अब राम्रो गरेँ नराम्रो गरेँ त्यो अब तपाईँहरू विद्यार्थीहरू होइन अभिभावकहरू मूल्याङ्कन गर्नुभयो होला। म चाहिँ आफू चाहिँ म अब सन्तुष्टै छु। मैले आफ्नो पर्व होइन मेरो आफ्नो सम्पूर्ण ऊर्जा मेरो शक्ति मैले लगाएँ भन्छु म। तर अब समाजले सोचे जस्तै होइन अपेक्षित उपलब्धि अथवा समाजले सोचेको उचाइ म पुर्याउन पुग्न नसकेको पनि हुनसक्छ। हजुर, मैले थाहा पाएअनुसार तपाईँ विद्यालयमा नियुक्ति हुने बित्तिकै प्रधानात्मक जिम्मेवारी लिनुभयो भनेको सुनेको थिएँ, सही हो? म सुरुको नियुक्ति नै प्रभावको नियुक्ति लिएको। त्यतिखेर अब तालिम प्राप्त जनशक्ति अत्यन्त अभाव थियो, जिल्लामा 4-5 जना मात्रै हुनुहुन्थ्यो त्यतिखेर बिएड पास गर्ने। त्यही हिसाबले अब यहाँ सर्वसम्मति रूपमै सबैले मलाई चाहिँ अघि बढाउनु भयो, मैले त्यो काम गरेँ। तपाईँले यति लामो समय शैक्षिक क्षेत्रमा बिताउनु भयो, त्यसमा तपाईँलाई लाग्दै गर्दाखेरि एकदमै खुसी भएको क्षण र एकदमै तितो क्षण बताइदिनु न शैक्षिक क्षेत्रमा रहँदाखेरि। शैक्षिक क्षेत्रमा रहँदाखेरि अब विद्यालयमा काम गरियो, विद्यालयले अब राम्रो प्रगति प्राप्त हुँदाखेरि खुसी हुने कुरो भयो। अब सबै सोचे जस्तो हुँदैन होइन, कतिपय अवस्थामा अब विद्यालयको नतिजाहरू राम्रो नहुन्छ, त्यस्तै अवस्थाहरूमा खुसी नहुन सकिन्छ। र सबैभन्दा मलाई विद्यालय जुन 36 वर्ष काम गरियो, सबैभन्दा मलाई खुसीको अनुभूति चाहिँ त्यतिखेर भयो कि हामीले जो विद्यालयको अवस्थिति छ नि, अहिले जहाँ विद्यालय छ त्यो ठाउँ चाहिँ अत्यन्तै उपयुक्त, अत्यन्त सुरक्षित र हाम्रो यो सेवा क्षेत्रको लागि एकदम बिचमा पर्ने अहिलेको ठाउँ त्यो छनौट हुनु चाहिँ मलाई खुसीको कुरा लाग्छ, सन्तुष्टिको कुरा लाग्छ। हजुर, पढाइ शैक्षिक क्षेत्रमा रहँदै गर्दाखेरि सँगसँगै तपाईँले अर्को साइडमा चाहिँ एउटा साहित्यको आफ्नै यात्रा बनाउनु यात्रा पार गर्नुभयो, त्यसमा थुप्रै कृतिहरू मैले पनि स्कुल पढ्दाखेरि तपाईँको कृतिहरू पढ्थेँ। यो साहित्यमा लाग्ने प्रेरणा चाहिँ तपाईँले सुरुमा कहाँबाट पाउनुभयो? साहित्यमा लाग्ने प्रेरणा अब यही हो, गुरु घरको वातावरण, बुवाले रामायणहरू पाठ दिए भागवतहरू पाठ गर्नुहुन्थ्यो। हजुर, अनि विद्यालयमा पनि गुरुहरूबाट पनि प्रेरणा पायो, अनि अझ खास गरेर त्यो 9-10 कक्षामा हामीले त्यतिखेर गद्य सङ्ग्रह पद्य सङ्ग्रह भन्नु पढ्नु पर्थ्यो। हजुर, त्यहाँ विभिन्न लेखक कविहरूका कृतिहरू हुन्थ्यो, अनि त्यो पढ्दै गर्दाखेरि आफूलाई पनि कस्तो लाग्थ्यो भने आफूले पनि लेख्न सकिने देखि यसरी नै अरूले पढ्दा हुन् होइन भन्ने एउटा त्यस्तो सोच पनि आउँथ्यो। अहिलेसम्म कतिवटा कृति बजारमा निकाल्नु भयो? अहिलेसम्म पुस्तकाकारको रूपमा मैले 5 कृति बजारमा प्रकाश निकालेको छु। हजुर, तिनै कृतिहरू मध्येबाट कुनै एउटा कविता सुनाइदिनु अनुरोध गर्दछु। एउटा मैले अलि पहिले लेखेको आत्मालोचना भन्ने कविता छ। हजुर, यो मैले आफ्नो आफूले व्यवहार गर्दाखेरिका दैनन्दिन अनुभवहरू होइन लाई पनि यसो मैले समेट्न खोजेको छु। बिस्तारै बोले हुनेमा पनि चर्को स्वरमा बोलियो, बिस्तारै बोले हुनेमा पनि चर्को स्वरमा बोलियो, अझ बोल्नै नपर्ने ठाउँमा समेत बित्थामा बोलियो। मेरो के जान्थ्यो र शिष्ट र नम्र बोल्नुको सट्टा
रुखो र कडा बोलियो, बिना सिद्धि पाएसम्म खोजी खोजी अरूका कुरा काटियो, प्रेम मैत्री र सद्भावलाई ईर्ष्या द्वेष र घृणासँग साटियो, अरूलाई आदर गर्नुपर्नेमा आफैले सम्मान खोजियो, धन र विद्याको बल र बुद्धिको अनि कुल रूप र सौन्दर्यको वृथा अहङ्कार पालियो, बुद्ध वचनहरू अनुसरण गर्नुपर्नेमा मत मात्सर्य र हिंसा रोजियो, अरूलाई महान देख्नुको साटो कुवाको भ्याकुतोले जस्तै आफैलाई महान पराक्रमी र गौरवशाली ठानियो। तपाईँले पाँचवटा कृति निकाल्ने भन्नुभयो बजारमा, कुन कुन कृतिहरू छन्? नाम एकचोटि नाम बताइदिनु न। ल, मैले पहिलो प्रकाशित कृति समयका पदचापहरू हो, यो 2047 सालमा प्रकाशित भएको थियो। यसमा सबै गद्य कविताहरू छन् र त्यतिखेरको जनआन्दोलनसँग जोडिएका धेरै कविताहरू छन्। अनि 48 सालमा मौन आवाजहरू भनेर यसमा सबै खाले कविताहरू, केही छन्द पनि, केही लोकलय पनि, केही गद्य कविताहरू पनि समेटेर यो मौन आवाजहरू पनि कविता सङ्ग्रह हो 48 सालमा। त्यसपछि 58 सालमा ताते ताते भनेर एउटा बालगीत सङ्ग्रह यो साझा प्रकाशनले प्रकाशन गर्यो। मैले यो 48 सालमा बुझाएको साझा प्रकाशनलाई 10 वर्षपछि छापिएछ, छापिएको धेरै पछि थाहा पाएँ मैले, अब त्यति ढिलो छापियो। यसमा चाहिँ बाल गीतहरू छन्। त्यसपछि अहिले 76 सालमा 58 सालपछि लामो क्याब र लेखन यात्रा त रहिरह्यो, प्रकाशनको लागि चाहिँ अनुकूल मिलेन। र अनि 76 सालमा मैले कथा जस्ता कथाहरू भनेर, यसमा कति 50 कति छन् कति छन् छोटा कथाहरू छन्, धेरै जसो आफ्नै जीवनका भुगाईहरू छन् यसमा। र अर्को छ भोटे चौरको कथा, यो चाहिँ नै यसलाई के भनेछ भने के अरे गैराख्यान भनेको निबन्धात्मक खालको आख्यान भनेको चाहिँ कथाहरू, उपन्यासहरू, कथा उपन्यासहरू आख्यान, त्यसलाई चाहिँ आख्यान भनिन्छ। अनि यो कविताहरू निबन्ध चाहिँ निबन्धात्मक खालकोलाई गैराख्यान, कविता त कविता भइहाल्यो नि, कविता विधा गद्यमा आख्यान र गैराख्यान हो। तपाईँको मैले गुमनाम जिन्दगी भन्ने पढेको थिएँ कविता, यो कविता मलाई हजुरकै मुखबाट फेरि सुन्न मन लाग्यो। कहाँ कहाँ पढ्नु हो? मैले साहित्यिक पत्रिका मधुपर्कमा पढेको थिएँ, मधुपर्कमा प्रकाशित हो यो 61 सालतिर होला। गुमनाम जिन्दगी शीर्षक भएको होइन, मलाई त गुमनाम जिन्दगी मनपर्छ, मलाई त सामान्य जिन्दगी मनपर्छ, मलाई देखेर मान्छेहरू नतर्स्युन्, मलाई देखेर ईर्ष्या र डाहहरू नबर्स्युन्, मलाई कतै भित्तामा टाँगिनु छैन, मलाई कुनै मञ्चमा रङ्गिनु छैन, मलाई चौबाटोमा ठडिएर असिना र पानी खानु छैन, मलाई कसैबाट पुजिनु छैन र थुकिनु पनि छैन, हजुरहरू जस्तो पर्दामा मलाई देखिनु छैन, संसारमा हजुरहरू जस्तो मलाई छापिनु र फुकिनु छैन, जरुरत पर्दा यात्रामा हातेसार गर्न सकियोस्, बरु जरुरत पर्दा यात्रामा हातेसार गर्न सकियोस्, एक अर्कामा आँसु र खुसीहरू साटासाट गर्न सकियोस्, बस
यति भए पुग्छ मलाई मलाई त गुमनाम जिन्दगी मनपर्छ। साँच्चै नै राम्रो लाग्थ्यो यो कविता, त्यही भएर मैले हजुर ल धन्यवाद बाबुलाई मुखबाट सुन्न पाएँ। मलाई आज एकदम खुसी लागेको छ। यो भोटे चौरको कथा मैले केही अंश मात्रै पढ्न पाएको छु, त्यसमा चाहिँ गौरी शङ्कर पात्र मलाई असाध्यै मनपर्ने। कहिलेकाहीँ गौरी शङ्कर पात्र म आफै हुँ कि जस्तो लाग्छ, कहिलेकाहीँ मेरो घरको मेरो घर मुनतिरको ठुलोबा गौरी शङ्कर हो कि जस्तो लाग्छ, कहिलेकाहीँ मलाई पढाउने स्वयं तपाईँ सर गौरी शङ्कर हो कि जस्तो लाग्छ, कहिलेकाहीँ गाउँका मुखिया गौरी शङ्कर हुन् कि जस्तो लाग्छ। खास तपाईँले गौरी शङ्कर पात्र आफैमा एकदमै राम्रो छान्नुभएको छ, यो चाहिँ कसरी तपाईँलाई यो आइडिया पुर्यो? गौरी शङ्कर त्यसमा मुख्य पात्र छ, त्यो अब तपाईँ जस्तै म जस्तै तपाईँले भनेको अरू विविध होइन पात्रहरू जस्तै जो पनि हुनसक्छ हजुर। अब त्यहाँ एकजना गौरी शङ्करको त्यसमा जीवन कथा आत्मकथा छ, उसका भोगाइहरू छन् त्यसमा होइन, उसको हेराइहरू छन्। त्यही हो, अब त्यसमा एउटा पात्र त चाहियो नि त लेख्दाखेरि, हजुर, त्यही क्रममा अब गौरी शङ्कर भएर एउटा पात्र खडा गरियो। त्योभित्र अब कति म नि हुनसक्छु, तपाईँ हुन सक्नुहुन्छ, अरू हुनसक्छन् होइन, किनभने हामी सामान्य हामी मध्यम न्यून मध्यम वर्गका मान्छेहरूको भोगाई सबैको उस्तै उस्तै नै हुन्छ, त्यति फरक पर्दैन। त्यही हो, अब त्यो भोटे चौर भन्ने ठाउँ पनि हजुर नेपालका विभिन्न गाउँठाउँमध्ये एउटा हुन त त्यो काल्पनिक हो, तर कहिले सबै जुनै जुनै ठाउँ गाउँसँग पनि त्यो म्याच खाने मिल्छ मिल्न सक्ला। कति कहिलेकाहीँ म हाम्रै भोटेवडा भोटे चौर बनाउनु भएको जस्तो लाग्छ सरले, कहिलेकाहीँ होइन अलिक परको गाउँ बनाउनु भएको जस्तो लाग्छ मलाई। जस यो पढ्दाखेरि असाध्यै प्रेरणा मिल्छ भोटे चौरको कथा पढ्दाखेरि। धन्यवाद। 2053 सालमा म कक्षा 8 पढ्दाखेरि तपाईँ आएर हामीलाई पढाउनु भएको थियो। पढाउँदाखेरि बोर्डमा आउने बित्तिकै एउटा बोर्डमा एउटा सेन्टेन्स लेख्नुभयो, के लेख्नुभएको थियो भने हुनुपर्ने ठाउँमा नहुने र नहुनुपर्ने ठाउँमा हुने नै पोहोर हो भनेर लेख्नुभएको थियो। तपाईँले त्यति बेला लेखेको यो वाक्य मेरो जिन्दगीमा सधैँ दिमागमा घुमिराख्छ। विद्यालयमा हेऱ्यो, हस्पिटलमा हेऱ्यो, देशको राजनीति हेऱ्यो, सबै यही कुराले नमिलेको हो कि जस्तो लाग्छ। साँच्चै नै यो वाक्य मलाई मेरो जिन्दगीमा एउटा प्रेरणाको वाक्य बनेको छ। तपाईँलाई यो वाक्य अहिले फेरि सुन्दाखेरि कस्तो लागिरहेछ? एउटा रमाइलो प्रसङ्ग निकाल्नु भयो बाबुले, होला मैले त्यो लेखेँ होला। हामीले त्यतिखेर विद्यार्थी भाइहरूले आफै आफ्नो कक्षा आफै सफा होइन गर्नुहुन्थ्यो, हामीले गराउँथ्यौँ। त्यसै गरेर बाहिर हाता पनि बाँडेर होइन कक्षा कक्षालाई बाँडेर सफा गरेर लगाइन्थ्यो। एउटा उत्साहपूर्वक विद्यार्थी भाइ बहिनीहरूले सफा गर्थे। अब त्यही प्रसङ्गमा अब कुनै दिन मैले कक्षामा उत्प्रेरणा जगाउने हिसाबले त्यो लेखेँ होला। कुनै पनि कुरा हुनुपर्ने ठाउँमा नहुनु, नहुनुपर्ने ठाउँमा हुनु नै फोहोर हो। त्यो मैले त्यो पनि कतै पढेको थिएँ, त्यो पढेर मलाई घत लायो र अनि मैले लेखेँ। त्यतिखेर मैले बाबुले अहिले जुन भन्नुभयो नि धेरै फराकिलो सन्दर्भमा जोडेर त्यति त्यत्रो व्यापक त्यस्तो सोचाइराखेर मैले त्यो त्यतिखेर लेखेकै थिइनँ, अथवा त्यसरी मैले अहिलेसम्म सोचेको पनि थिएँ। मैले त्यसलाई खालि एउटा फोहोरकै रूपमा मात्रै, फोहोर ठिक ठाउँमा थन्को लगायो भने सफा हुन्छ होइन, त्यसलाई अब राम्रै कुरा पनि अब रुमालै पनि तपाईँ फाल्नुभयो बाटोतिर होइन भने त्यो फोहोर भयो। त्यो हिसाबले मैले सामान्य हिसाबले मैले त्यो भनेको थिएँ र त्यसरी यसरी बाबुले त्यो सोचे गहिरेर मैले सोचेको पनि थिएन। अहिले बाबुले भन्दाखेरि मलाई बहुत खुसी लागेको थियो,
साँच्चै नै हो बाबुले जो भन्नुभयो त्यही नै हो, हुनुपर्ने ठाउँमा नहुनु, हुनुपर्ने ठाउँमा होइन अब योग्य मान्छेहरू जहाँ हुनुपर्थ्यो त्यहाँ नहुनु, त्यही नै होला समस्याहरू। हजुरले साहित्य लेखनमा लामो समय बिताउनु भयो, यसमा केही कहिल्यै कतै पुरस्कारहरू पाउनुभयो के छ बताइदिनु न। अब गुणात्मक रूपमा त के कस्तो भयो होइन, अब समयको हिसाबले त मैले धेरै वर्ष नै भयो, 30 सालदेखि हो मैले सचेत रूपमा लेख्न थालेको। हजुर, अब अहिले 4 दशक बितिसक्यो। 4 दशक बित्यो, कृतिहरू पनि 5 वटा प्रकाशित गरियो, अरू 5 वटा जति तयारी अवस्थामा छन्, तर तिनीहरू अब प्रकाशित हुने नहुने निश्चित छैन, अब आफैले गर्न धेरै गाह्रो कुरा हो, प्रकाशकहरूसँग पनि त्यति मेरो सम्पर्क छैन। अब यो क्रममा सायद त्यति अब गुणात्मक होइन त्यति स्तरीय लेख्न सकिएन होला, अनि त्यति मेरो त्यति अब व्यापक प्रचार अथवा होइन आम पाठकसम्म पनि आफ्नो कुराहरू पुर्याउन सकिएन होला। त त्यस्तो खासै मैले पुरस्कार चाहिँ त्यो उल्लेखनीय खासै पाएको छैन, त्यही पनि यहाँ भन्ने गर्दाखेरि मैले 43 सालमा यो नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता महोत्सवमा म त्यतिखेर तृतीय पर पुरस्कृत भएको थिएँ, त्यतिखेर स्वदेशको माया भन्ने कविताको शीर्षक थियो। कविता छ हजुरसँग अहिले? कविता त छैन, आउनु त आउँछ होला कि, कति आउँछ भनिदिनु न। म एउटा देशको ढुङ्गो वज्रभन्दा कठोर छु, म एउटा फुलको थुङ्गो शील सौन्दर्यपूर्ण छु, म एउटा क्रान्तिको सूत्र, म एउटा शान्तिको दूत अशान्ति दूर फ्याँक्दछु, म एउटा क्रान्तिको सूत्र पछौटे पन मेट्दछु, सृष्टि र सिर्जना भन्दा मिठो छैन कतै कुनै, प्रीति र ममता भन्दा छैन आफ्नो कतै कुनै, सत्यभन्दा पनि राम्रो छैन केही कतै कुनै, सत्यभन्दा पनि राम्रो छैन केही कतै कुनै, राष्ट्रभन्दा पनि प्यारो छैन केही कतै कुनै, म उठे देश यो उड्छ, देश उड्छ म उठ्दछु, म बने राष्ट्र यो बन्छ, राष्ट्र बन्छ म बन्दछु, मुटुभन्दा पनि प्यारो छातीभन्दा फराकिलो, स्वर्गभन्दा पनि मेरै देश लाग्छ रमाइलो। आजकल यो साहित्यिक कार्यक्रम चाहिँ घट्दै गइरहेछन्, यसको के कारण होला? हो, पहिला पञ्चायतकालमा विशेष गरेर अभिव्यक्ति स्वतन्त्रताको अभाव थियो होइन, त्यो हुनाले साहित्यिक कार्यक्रमहरू मार्फत मान्छेहरूले आफ्नो अभिव्यक्ति राख्ने सजिलो हुन्थ्यो, माध्यम थियो, अब खुला वा बहुदल लोकतन्त्र होइन हुँदै गणतन्त्र आएपछि अब सबै कुराहरू मान्छेले खुला रूपमा भन्न पाइरहेका छन्, फेरि अरू अरू विभिन्न माध्यमहरू पनि आइरहेका छन् होइन, सामाजिक सञ्जालहरू छन्, अब त्यो कार्यक्रमहरूको आयोजना गर्नलाई पहिला त आयोजकहरूमै त्यो रुचि हुनु पऱ्यो होइन, अब कसैलाई रुचि नै छैन भने कसले किन आयोजना गर्छ, त्यो त्यही होला विभिन्न कारणहरू। अहिले आउँदै गरेको नयाँ पुस्तालाई साहित्यमा लाग्न चाहन्छ, साहित्यमा के गरेर देखाउन चाहन्छ, तिनीहरूलाई के भन्न चाहनुहुन्छ? साहित्यमा आउनुहुने भाइ बहिनीहरूले अध्ययन गर्नु पऱ्यो,
हतार गर्नु भएन, साधना गर्नु पऱ्यो, अग्रजका कृतिहरू पढ्नु पऱ्यो र आफूलाई निरन्तर चाहिँ नि परिमार्जन र परिष्कार गर्नलाई अल्छी मान्नु भएन, निरन्तर लागिराख्नु पऱ्यो, त्यही भन्न चाहन्छु। सर, पहिला र अहिले लेख्ने पढ्ने तरिका साँच्ची नै फरक भएको छ, यसले साहित्यमा चाहिँ के फरक भएको छ? अहिले जुन सामाजिक सञ्जालहरूमा आउँछन् नि कविताहरू अथवा गीतहरू, तिनीहरू त्यति स्तरीय, सबै स्तरीय हुँदैन। हजुर। र जुन किताब पढ्दाखेरि जुन एउटा गहिरिएर पढ्ने, समय लिएर पढ्ने होइन, त्यो अहिले छैन। अहिले खालि टाइम पासको लागि हल्का फुल्का पढ्ने, त्यसमा आफूले पनि लेखेने, जे जस्तो लेखे पनि भयो, कसैले किन यस्तो लेखेँ भन्ने कुरो भएन। अलि सतै होइन, अलि गम्भीरताबाट अलि सतै सतहतिर हामी बगेका हौँ कि समाज त्यत्रो गएको हो कि त्यस्तो लाग्छ मलाई। यो प्रविधिले तपाईँलाई केही अप्ठ्यारो पारेको छ कि छैन? अहिलेको प्रविधिमा नि त्यसमा धेर थोर अभ्यस्त छु होइन, अभ्यस्त गर्न खोजिरहेको छु। मैले कथा जस्ता कथाहरू जुन सबका कथाहरू सबै मैले यही सामाजिक सञ्जालमै लेखेको, आफैले टाइप गरेर लेखेँ, तर काम चलाउ म चल लेख्छु त्यसमा। अहिले डिजिटल सङ्ग्रह भन्छ, ब्लग, तपाईँको ब्लग पनि छ? खै जग्गा छ भन्यो, त्यहाँ नयाँ वर्ष सुख दियोस् भन्यो, ब्लग जस्तै हो कि के हो, त्यसमा मैले राख्छु कथाहरू, कथा कविताहरू सङ्ग्रह गरेर राख्नुभएको छ। एकचोटि फेरि भनिदिनु त नाम। नयाँ वर्ष सुखद रहोस्। नयाँ वर्ष सुखद रहोस् भन्ने तपाईँको ब्लग पनि छ भनेपछि तपाईँ त पुरानो मान्छे भएर पनि एकदमै यो प्रविधिलाई एकदम अङ्गीकार गरेर एकदमै अगाडि बढेको मान्छे हुनुहुँदो रहेछ। यो तपाईँलाई चाहिँ यो कसरी यो गर्नु मन लाग्यो? मैले धेरै मान्छेहरू भेटेको छु कि ए कसले चलाओस् बाबु यो भनेर तर्किराख्नु भन्छ, तर तपाईँले चाहिँ यसलाई अङ्गीकार गरेर यो सँगसँगै अगाडि बढिराख्नु भएको रहेछ, यो तपाईँले कसरी यो गरौँ गरौँ जस्तो लाग्यो? देखा सिक्यो भने अरूले गरे देखेपछि आफूले नै गरेर मन लाग्यो होइन। अब त्यो ब्लग चाहिँ मैले के को लाग्यो भने त्यसै अलिकति खोलेर अधिकल्टो थियो कि त्यो, अनि केटाहरूले नातिहरूले मेरो यसमा ब्लग बनाउनु पऱ्यो भने उनीहरूले बनाइदिए, अनि त्यही भएपछि सजिलो हुन्छ, जे पनि कुराहरू राम्रो कुरा आफूले मन परेको केही लेखियो अथवा केही पाइयो भने त्यहाँ लगेर राखिदिएपछि जहिले हेरे नि पाइयो, अरूले पनि हेर्न सक्नु भयो। तपाईँ विदेश भ्रमण जानुभएको छ कि छैन? जानुभयो भने कुन कुन देश घुम्नुभयो एकचोटि बताइदिनु न। म विदेश भ्रमणको भनेर अब छोराको आग्रहमा हजुर दुईपटक क्यानाडा गएँ। पहिलो पटक 4 महिना जति बस्यौँ हामी, हजुर। दोस्रो पटक 6 महिना बस्यो, हजुर। अब बाटोमा त अरू अरू देशहरू पनि परे, हजुर। खासै बसेको भनेको त्यो क्यानाडाको। हजुर, तपाईँ क्यानाडा 10 महिना लगभग 10 महिना बस्नुभएछ। यो ठाउँको जीवनशैली र हाम्रो यो भोटेडा अथवा हाम्रो नेपालको जीवनशैलीमा के फरक पाउनुभयो? मैले त्यहाँ देखेको कुराहरू त्यो भोटेचरको कथामा पनि छ, हजुर। अनि पछि पनि केही कथाहरू पनि लेखेको छु, केही यात्रा अनुभवहरू पनि लेखेको छु। अब खास गरेर फरक भन्दाखेरि मैले त्यहाँ 3-4 स देखेको, एउटा कुरो सफाइ, सबभन्दा ठुलो कुरो भनेको सफाइ होइन। त्यहाँ हामी चाहिँ यहाँ फोहोर गर्छौँ पहिला अनि सफा गर्छौँ, उनीहरू चाहिँ नि फोहोर गर्दैनन्, उनीहरू चाहिँ हुनुपर्ने ठाउँमा के अहिले भनेन त्यही लागु गर्छ, हुनुपर्ने ठाउँमा नै त्यसो भएपछि नहुनुपर्ने ठाउँमा के अरे हुनुपर्ने ठाउँमा नहुने, हजुर, नहुनुपर्ने ठाउँमा हुने भन्ने कुरा आएन, त्यहाँ आएन।
अब कत्रो कत्रो पार्कहरू हुन्छ, रोडहरू सडकहरू हुन्छ, कतै पनि फोहोर हुँदैन। अर्को कुरो त्यहाँ भनेको सचेतना, त्यहाँको मान्छेहरू सचेत छन् होइन, अरूलाई चाहिँ धक्का पुग्ने काम गर्दैनन्। अनि त्यहाँको सरकार फेरि अत्यन्तै सरकार, त्यहाँको सामाजिक संस्थाहरू होइन, स्थानीय निकायहरू, तिनीहरू चाहिँ अत्यन्तै जनताप्रति जवाफदेही हुन्छ, उत्तरदायी हुन्छ, सचेत हुन्छन् तिनीहरू कि आफ्नो काम कर्तव्यमा। अब त्यस्तै अब धेरै सुविधाहरू, स्वास्थ्य सुविधाहरू छ, अब सबै कुराहरू, भौतिक सम्पन्नता छ होइन, पूर्वाधारहरू सबै बनिसकेका छन्, पहिले बनिसकेका छन्। र हामी यहाँ अहिले भर भर प्राविधिक शिक्षा होइन त्योहरू स्कुलहरू कुरा गर्छौँ नि, मैले त्यहाँ गएपछि मैले देखेको त्यहाँको ट्रेड स्कुलले 100 वार्षिक उत्सव मनाउँदै थियो कि, म गएको वर्ष 100 वर्ष अगाडि छन् उनीहरू, 100 वर्ष अघिदेखि उनीहरूको त्यहाँको प्राविधिक शिक्षा। हजुर, त्यहाँ कस्तो रहेछ भने यो प्लस टू गरेपछि हजुर त्यो माथि सबैले माथि पढ्ने अवसर पनि नपाउने, एकदम जेहनदारले मात्रै माथि पढ्ने, हजुर अरूले चाहिँ सबलाई प्राविधिक शिक्षा, त्यो प्राविधिक शिक्षा पनि एकदम एउटा मात्रै क्षेत्रमा क्या सीमित गरेर। हजुर, अब जस्तो निर्माण भनेको पनि कसैले त्यो सिमेन्टको मात्रै प्रयोग सम्बन्धी, कसैले अब त्यो त्यस्तो त्यस्तो के एकदम सानो सानो इकाइमा स्पेसिफाई गरेर धेरै विषयहरू होइन त्यसरी कोही पनि बेरोजगार भएर नपर्ने कि त्यहाँ शिक्षा लिएर। हजुर, मैले अघि एउटा छुट्याएछु, म यो दुध पोखरी प्रतिभा परिवार भनेर मैले उति बेला नै सुनेको थिएँ, यो कस्तो खालको संस्था थियो एकचोटि प्रष्ट पारिदिनु न। त्यो सुरुमा चाहिँ त्यो साहित्यिक संस्था थियो, हजुर, त्यो 44 सालमा हामीले स्थापना गरेको, हजुर, म र साथीहरू मिलेर हामीले त्यो विभिन्न यही अहिले बाबुले भने जस्तै त्यो गोटा जयन्ती लगायत होइन, लेखनाथ जयन्ती, मोती जयन्ती, हाम्रो विद्यालयमा मात्र नभएको होइन, अरू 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 छिमेकी अरू अरू विद्यालयहरूमा पनि हामीले यो साहित्यिक सम्मेलन गरेर मनाइयो, विभिन्न कविहरूको स्मृति समारोहहरू मनाइयो, घन पोखरामा गएर डिल्लीजन, त्यस्तै गरेर दुर्गामा गएर तोयनाथ कमलनाथहरूको स्मृति समारोह गरियो। धेरै वर्ष हामीले त्यसरी साहित्यिक संस्थाको रूपमा त्यसलाई चलाइयो, अनि पछिल्लो कालखण्डमा चाहिँ केही समय त्यसलाई यो गैर सरकारी संस्था विकासका कामहरू गर्ने त्यो संस्थाको रूपमा पनि 2-4 वर्ष सञ्चालन गऱ्यौँ। त्यसले जिल्लाको 8-10 ठाउँमा खानेपानी योजनाहरू सञ्चालन गरियो, हेल्पिटास नेपालको सहयोगमा, त्यसै गरेर प्रौढ शिक्षाहरू, अनि अब यो भटुडारमा सबैभन्दा पहिले यो बेसिक यो आधारभूत विद्युत तालिम, हाउस वायरिङ तालिम पनि सञ्चालन गरियो, सिलाइ बुनाइ स्किल नेपाल भन्ने संस्थाबाट सहयोगमा सिलाइ बुनाइ तालिम सञ्चालन गरियो, र यो 20 वर्ष सञ्चालन भयो, त्यसपछि यो बन्द भयो। सरको मुखबाट फेरि मलाई एउटा कविता सुन्न मन लाग्यो, प्रस्तुत गरिदिनु न। यो चाहिँ निष्कर्षमा भन्ने छ, हजुर, यो पनि मैले आफ्नो भगाईहरूलाई समष्टिगत गरेको। चुइने नै होस् तर ओत लाग्ने एउटा छाप्रो, दर्शनको आफ्नै चाहिने रहेछ, टालेकै होस् तर एउटा झन्डा, आदर्शको आफ्नै हुनुपर्ने रहेछ, सोझा घुमाउरा अनन्त गोरेटाहरू, विश्वासका आफैले खन्नुपर्ने रहेछ, थकाइ लाग्दा सुस्ताउने एउटा चौतारी, सन्तुष्टिको आफैले चिन्नुपर्ने रहेछ। चौतारी चाहिँ चिन्ने भन्ने छ, नौला चाहिँ आफैले चिन्नुपर्ने रहेछ, बग्रेल्ती जिजी विषयहरू तह लगाए थन्क्याउन एउटा भकारी, दृढ इच्छा शक्तिको आफैले बुन्नुपर्ने रहेछ, हुँदो रहेनछ निर्वाह सधैँ मागेर, पैँचो लिएर बरु होचे हुन्
फुड्कै हुन्सही केही बिरुवाहरू आस्थाका आफैले हुर्काउनु पर्ने रहेछ। निष्कर्षमा भन्नुपर्दा एउटै माघले जाडो नजाने रहेछ अनि अरू घोडा चढे भनेर आफू धुरीमा कुद्न नहुने रहेछ। जीवन भोगाईको यो असाध्यै राम्रो कविता सुनाउनु भयो। मैले जीवनसँगै सम्बन्धित एउटा क्वेसन हजुरलाई राख्दैछु। जीवन भोगाईमा सबैभन्दा रमाइलो क्षण चाहिँ तपाईँलाई कहिले लाग्यो? जीवन भोगाईमा हजुर अहिलेसम्मको जिन्दगीको यात्रामा सबैभन्दा रमाइलो क्षण कहिले लाग्यो? खासै त्यस्तो रमाइलो क्षणको खै त्यस्तो खासै लागेन कि के हो भने औषध मेरो जीवन भनेको औषध के साला खाला खुसी र दुःख बराबरी मिसिएको त्यस्तै त्यस्तै त्यति धेरै खुसी र होइन एकदमै रमाइलो पनि भएन त्यो साह्रै अत्यन्तै विषादपूर्ण पनि भएन। औषध बचायो भने चाहिँ नि त्यस्तै होला। कहिलेकाहीँ त्यस्तो एकदमै नरमाइलो क्षण आयो? नरमाइलो क्षण भन्दा नि कहिलेकाहीँ अब अलिकति निराशात्मक होइन भावहरू आउँछ नि मान्छेमा त्यो त स्वाभाविक हुन्छ। यो पनि हाम्रै मनोविज्ञानसँग सम्बन्धित छ। बाघ यो वीरगन्जबाट निस्किने एउटा सागर भन्ने पत्रिकामा छापिएको थियो। भन्छन् वनको बाघ मासिसक्यो, भन्छन् वनको बाघ मासिसक्यो, फेरि वनको बाघबाट बच्न झाडीमा बसेर लुक्न सकिन्छ, रुखमा चढेर वनको बाघलाई छक्क्याउन सकिन्छ, राको बालेर पनि वनको बाघलाई लखेट्न सकिन्छ, तर मनको बाघले हरदम खाएको खाएछ निन्द्रामा पनि छोड्दैन, हरेक प्रहर टोकेको टोकै छ, सधैँ भयग्रस्त बनाएको बनाएछ, कहिले अलिअलि गिलगिल्याउँछ, कहिले त झन् साह्रो पो थिलथिलाउँछ, न लुक्न सकिन्छ, न छेक्न सकिन्छ, न खेद्न सकिन्छ, उफ वनको बाघभन्दा पनि मनको बाघ पो डरलाग्दो हुँदो रहेछ। त्यो त अहिलेको पनि सन्दर्भ पनि मिल्ने भयो, हजुर पहिला लेखेको भए पनि अहिलेलाई पनि अहिले जुन छ नि सन्तरास हजुर सरले अहिले यतिखेरको समय कसरी बिदा राख्नु भएको छ? खास गरेर यो सेवाबाट निवृत्त भएपछि म कुनै सामाजिक सङ्घ संस्थाहरूमा अथवा राजनीतिक दलहरू कतै पनि म आबद्ध छैन। म सामान्य एउटा निवृत्त जिन्दगी बिताइराखेको छु। मैले जागिर छोड्दाखेरि नै मैले त्यो निर्णय गरेको थिएँ म कुनै कार्यकारी जिम्मेवारीमा बस्दिनँ भनेर। मैले म समाजका होइन समाजमा बसेपछि त समाजको हरेक क्रियाको लाभ भाग लिनु त पऱ्यो होइन, सहयोग गर्नु पऱ्यो, त्यसो म आफूले सकेको सहयोग गर्ने स्वयंसेवक भएर हुन्छ अथवा सहयोगी अथवा सल्लाहकार होइन, त्यो भूमिकामा आफूले सक्दै सहयोग चाहिँ मैले गर्नुपर्छ होइन गरेको छु। र मुख्य मेरो समय चाहिँ अब मेरो साहित्य मेरो रुचिको विषय भयो हुनाले म बढी चाहिँ यसैमा लागिराखेको छु। र मैले यो बिचको यो यता मान्छे निवृत्त भएको 10 वर्ष जति हुन लाग्यो मैले यो बिचमा अब 2 कृतिहरू गत वर्ष प्रकाशित गरेँ, कथा जस्ता कथाहरू, यसमा प्रायः छोटा केही अलिकति लामा पनि गरेर 50 जति 50-52 कथाहरू छन्।
र अर्को भट्टेजरको कथा भन्दाखेरि यो एउटा सानो एउटा गाउँ क्षेत्र भट्टेचौर अनि काल्पनिक गाउँठाउँ हो। मैले त्यसको सम्पूर्ण पृष्ठभूमि भूगोल इतिहास होइन सामाजिक राजनीतिक सबै त्यहाँको त्यसको सबै विवरणहरू मैले र त्यहाँका पात्रहरू खास केही पात्रहरू मैले चाहिँ लेखेको छु। वैराख्यान भनिएको छ यस कृतिलाई। त्यसबाहेक मैले धेरै यसो मेरा लेखाइहरू आफ्नो भुगाईसँगै सम्बन्धित हुन्छन् र मैले एउटा टेबल गफ भनेर निबन्ध सङ्ग्रह छ त्यो पनि तयार छ। त्यसमा 60-70-80 जति लेखहरू छन् अनि एउटा कथा सङ्ग्रह छ निमिका भन्ने। यसमा एउटा लामो संवाद कथा छ, अरू केही छोटा कथाहरू छन् र मेरा अझै प्रकाशित हुनुपर्ने बाँकी 5-6 कृतिहरू छन्। त्यसमा गुमनाम जिन्दगी भनेर गद्य कविताहरूको छ सङ्ग्रह छ अनि एउटा बालगीत गजल गीतको एउटा छ अनि एउटा चाहिँ देब्रे गुना भनेर यो हाँस्य व्यङ्ग्य अनि धेरै अगाडि उसमा हाम्रो लौजुङको स्थानीय पत्रिका अन्तरङ्गमा लेखेका थिएँ त्यो सङ्कलित गरेर देब्रे गुना छ अनि अब टेबल गफ यी म मेरो मुख्य अब समय चाहिँ यही साहित्यिक क्षेत्रमै बितेको छ तर यसमा पनि सधैँ सक्रिय भएर सधैँ लेखिराख्ने भन्ने हुँदैन त्यो अब अवस्था अनुसार मुड अनुसार लेखिने कहिले अब एउटै समय थोरै समयमा धेरै लेखिन्छ कहिले कहिले धेरै लामो समय पनि नलेखिकन पनि बसेको अवस्था हुन्छ यस्तै हो। हजुरले 68 बिताउनु भयो उमेरमा धेरै ठाउँमा धेरै सङ्घ संस्थाहरूमा आबद्ध भएर काम पनि गर्नुभयो जिन्दगी के रहेछ त? यो त धेरै गाह्रो छ जिन्दगी के हो भन्न त होइन त्यही पनि अब जिन्दगी भनेको एउटा गतिशीलता हो होइन ऊर्जा हो जिन्दगी एउटा ऊर्ध्वगामी यात्रा हो सृजनशीलता हो जिन्दगी यो अमूल्य छ यति नै भयो तपाईँको अमूल्य समय दिए तपाईँको आफ्नो अनुभव चाहिँ हामीलाई प्रदान गरिदिनु भयो हजुरप्रति धेरै धेरै आभार तथा धन्यवाद दिन चाहन्छु। हुन्छ बाबुले मलाई आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो धेरै धन्यवाद छ। मैले बाबुलाई फेसबुकमा एफआर लेखाएको थिएँ नि हजुर के लेखाएको थिएँ निर्दोष अनुहार इनोसेन्ट मलाई त्यो मैले धेरै विद्यार्थीहरू मैले होइन सँग सरसङ्गत भयो नि सम्पर्क भयो होइन सबैप्रति मेरो प्रेम भाव छँदैछ होइन तर मैले त्यो बाबुको अनुहारमा चाहिँ नै अब त अहिले त अलि परिपक्वता भयो नत्र अलिक असाध्यै यो निर्दोषपन के त्यो मैले असाध्यै अनुभूत गर्थेँ मैले बाबुको पनि राम्रो छ काम। हस् धन्यवाद सर। धन्यवाद। तपाईँलाई यो कथा कस्तो लाग्यो? तपाईँ यस्तै कथाहरू देख्न हेर्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला सँगसँगै लाइक शेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।